सभामुखमा विशेष अधिवेशनको सन्दर्भमा प्रस्तुत गरिएको संकल्प प्रस्तावको सन्दर्भमा छलफल हुन उपस्थित भएको छ। हाम्रो लोकतन्त्रले, हाम्रो संविधानले सहमति, समन्वय र सहकार्यको सिद्धान्तलाई आत्मसात गरेको छ। प्रत्येक विषयहरूमा छलफल हुनु, तर्क हुनु र सहमतिका साथ उपस्थित हुनु यो लोकतन्त्रको एउटा चरित्र हो। यो लोकतन्त्र संसदीय लोकतन्त्र हो। संसदीय लोकतन्त्रमा हामीले संसदीय विधि पद्धतिको पालना गर्नु अनिवार्य चिज हुन्छ र हामी जुन लोकतन्त्रमा अभ्यास गरिरहेका छौँ त्यही लोकतन्त्रको सुदृढीकरण र विकासको दायित्व हाम्रो हुने गर्दछ। यसका निमित्त गण्डकी प्रदेश सभाले आफ्नो न्यायावलीका आधारमा, हाम्रो संविधानका व्यवस्थाका आधारमा, हाम्रा लोक परम्पराका आधारमा जे खालको अभ्यासमा आज हामी छौँ यो लोकतन्त्रलाई सुदृढीकरण गर्ने अभियानका साथ, कार्यका साथ उपस्थित भएका छौँ, छलफल गरिरहेका छौँ। सङ्कल्पित हुनु, दृढनिश्चयी हुनु र त्यो दिशामा अग्रसर हुन प्रतिबद्ध हुनु संसदीय परम्पराको र संसदको सबभन्दा महत्त्वपूर्ण दायित्व र जिम्मेवारी हो। यो कामका निमित्त आज हामीले कोभिड-19 का सन्दर्भमा महाव्याधिका विरुद्ध लड्न, कोरोनाको दुष्प्रभावबाट नागरिकलाई सुरक्षित राख्न, स्वास्थ्य सम्बन्धी मौलिकहरूको कार्यान्वयन गर्न, स्वास्थ्य पूर्वाधार, जनशक्ति र खोप सम्बन्धी वैज्ञानिक व्यवस्थापन गर्न का निमित्त सर्वदलीय सहमतिका साथ संकल्प प्रस्ताव प्रस्तुत गरेर आज छलफलमा छौँ, छलफल गरिरहेका छौँ र सहमति जनाइरहेका छौँ। यो सहमति कार्यान्वयन गर्नका लागि, यो सहमतिलाई जनस्तरमा पुर्याउनको लागि र जनताको जीवनस्तरमा परिवर्तन गर्नका निमित्त संसदले गर्ने सहमति हो, संसदले जनाउने प्रतिबद्धता हो र यो संसदमा उपस्थित भएका दलहरूको सहकार्यमा, एकतामा मात्रै सम्भव हुन्छ। यदि यसमा एकता रहेन, सहमति भएन भने हामी यस्ता कुराहरू पुरा गर्न सक्दैनौँ भन्ने कुराको सन्दर्भ, उदाहरण हाम्रै गण्डकी प्रदेश सभा काफी छ। हामीले विगतमा यो अभ्यास गरिसकेका छौँ। हामी जे अभ्यासमा, जे काममा अहिले छौँ, यो कामका निमित्त नेपालको संविधानको धारा 35 ले आधारभूत स्वास्थ्य सेवा सम्बन्धी व्यवस्था गरेको छ। त्यो कामलाई कार्यान्वयन गर्नका निमित्त यो संविधानसँग, यो संविधानका आधारमा निर्वाचित हुने संसद र सरकार निरन्तर प्रतिबद्ध रहनुपर्छ। संविधानभन्दा बाहिर, संविधानबाट बाहिर खोजिने, संसदबाट बाहिर खोजिने कुनै पनि समस्याको समाधान गर्न सक्दैन। हामी त्यहीँबाट उभिनु पर्दछ। यस कारणले स्वास्थ्य सम्बन्धी आइरहेका यी तमाम समस्याहरूको हल हामीले यही दिशाबाट खोज्नु पर्दछ। तर यी समस्या कहाँबाट उत्पन्न भए? के यी गण्डकी प्रदेश सभा गठन भएको यो 3 वर्षको भित्रमा यहीँ जन्मिएका समस्या हुन् कि यसको कुनै इतिहास छ, कुनै बाटो र पाटो छ? यहाँनिर हामीले खोज्नुपर्छ। नेपालले आफ्नो विकासको बाटो तय गरिरहेका सन्दर्भमा बेलगाम उदार पुँजीवादको यात्रामा जब दौडियो, निजीकरणको यात्रामा दौडियो, त्यसको सबभन्दा बेसी क्षति स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा भएको कुरामा अब कसैको पनि दुई मत हुन्छ भन्ने लाग्दैन। स्वास्थ्य क्षेत्रमा जुन ढङ्गले हामीले निजीकरण गर्यौँ, उदार पुँजीवादको पक्ष पोषण गर्यौँ विगतमा, त्यसको प्रतिफल आज हामी बेहोरिरहेका छौँ। यसकारणले यो संकल्प प्रस्तावले हामीलाई फेरि पनि सचेत के गराएको छ, सरकारलाई फेरि सचेत के गराएको छ, हाम्रो हिँड्ने दिशालाई के कुरामा सचेत गराएको छ भने जनताका आधारभूत मौलिक स्वास्थ्यसँग जोडिएका, मौलिक अधिकारसँग जोडिएका सवालहरूमा सरकारको दायित्व र जिम्मेवारी हुन्छ। त्यसकारणले सरकारी दायित्व र जिम्मेवारी पुरा गर्नका लागि सरकारका नीति, योजना र बजेटहरू त्यही ढङ्गले क्रियान्वयन हुनुपर्छ, त्यही ढङ्गले कार्यान्वयन, त्यसको प्रतिफल खोजिनु पर्दछ भन्ने सन्देश दिन खोजेको। यस कारणले हामीले अपनाइरहेको नीति, हामीले बनाइरहेका सिद्धान्तहरूको पुनर्विचार गर्न जरुरी छ। स्वास्थ्य महत्त्वपूर्ण चिज हो र स्वस्थ रहनका निमित्त यी सबै चिज हामीले सामना गर्न सक्ने गरी हाम्रो मुलुकको अर्थतन्त्रलाई, हाम्रो सामाजिक संरचनालाई निर्माण गर्नुपर्दछ। यो निर्माण गर्ने दायित्व गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारको, सबै प्रदेशमा प्रदेश सरकारको, स्थानीय तहमा स्थानीय सरकारहरूको आफ्नो जिम्मेवारी अनुसार सङ्घमा सङ्घीय सरकारको, केन्द्रीय सरकारको रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ र त्यसरी नै संकल्प प्रस्तावलाई लिनुपर्दछ भन्ने लाग्दछ।
जबसम्म हामी उदार पुँजीवादको बेलगाम यात्रामा दौडिरहन्छौँ तबसम्म यस्ता परिस्थितिहरू सिर्जना भइरहन्छन्। तर यो सिर्जना भएको परिस्थिति नेपालमा एकाएक तयार भएको सिर्फ परिस्थिति होइन, यो मानव जातिमा मानव सभ्यतामाथि नै धावा बोल्ने गरेर जुन कोरोना भाइरस आइरहेको छ, यस्ता समस्याहरू हामीले विगतमा धेरैचोटि जुध्यौँ र धेरै समस्याहरूसँग जुझ्दै मानव जातिले आफ्नो सभ्यता र विकासको यो चरणमा आफूलाई पुर्याएको छ। यसकारणले यो सभ्यताको यो चरणमा प्रवेश गरिरहेको मानव जातिले आफ्नो थप मानव जीवनलाई सुदृढ सभ्य सुसंस्कृत बनाउनका निमित्त अरू थप खालका योजनाहरू बनाएर अगाडि बढ्नेछ भन्ने कुरामा विश्वास लिन चाहन्छु। हामी संसदमा धेरै चिजका बहस गर्छौँ, संसदभित्रै बहस गरिने कुरा बहुत राम्रा र उपयुक्त हुन्छन् भन्ने ठान्दछु। तर संसदमा प्रयोग गरिने भाषा शैली र संसदमा गरिने शब्दहरूका चयनले पनि हाम्रो पछिल्लो पुस्ताका लागि मार्गदर्शन गरिरहेको हुन्छ। त्यसमाथि नै हामीहरू जो यो संघीय प्रणालीमा गण्डकी प्रदेशसभामा पहिलो पटक आएका छौँ, पछिल्लो पुस्ताका सांसदहरू, पछिल्लो पटक आउने सांसदहरूका लागि पनि मार्गदर्शन गर्ने योजना, उनीहरूलाई सिक्ने अवसर प्रदान गर्ने गरी हामीले त्यस्ता भाषा शैली प्रयोग गर्दा जरुरी हुन्छ, आवश्यक हुन्छ भन्ने ठान्दछु। स्वाभाविक हो, हामीले अपनाएको प्रणालीमा हामी 3 तहको सरकारमा छौँ, 3 तहको संसदमा छौँ। एउटा संसद विघटन हुँदै अरू संसदहरूले आफ्नो दायित्व बिर्सनुपर्छ यो जरुरी छैन। अरू सबै संसदहरू जनताप्रति उत्तरदायी भएर आफ्ना काम गरिरहेका हुन्छन् र गरिरहनु पर्दछ। तर संसदमा लोकतन्त्रमा दलहरूका पनि आफ्ना निश्चित जिम्मेवारी हुन्छन् र त्यो संविधान सम्मत हुनुपर्दछ भन्ने मान्यता प्रत्येक दलले स्वीकार्नुपर्छ, त्यसका सदस्यले स्वीकार्नुपर्दछ। दलभित्रका खेलहरूलाई, दलभित्रका विवादहरूलाई दलको आचरण विधि र विधान विपरीत संसदमा खेल्न खोजिन्छ भने परिणाम यस्तै हुन्छ। यो सधैँ बारम्बार भइरहने चिज हुन्, यसलाई अनौठो ठान्नु पर्दछ भन्ने ठान्दिनँ। जहाँ पनि ध्वंसबाट मात्रै निर्माण देख्ने दृष्टिकोण छ, त्यो ध्वंसबाट निर्माण देख्ने दृष्टिकोणबाट फर्किन जरुरी छ। प्रत्येक चिज ध्वंस गरेर नयाँ सृजना गर्न सकिन्न, यो तथ्यलाई चाहिँ बुझ्न जरुरी हुन्छ। समाजमा अराजकता फैलाएर समाजमा शाकाहारी आन्दोलन भएन मांसाहारी आन्दोलन हुनुपर्दछ भनेर भाषण गरेर समाजलाई उत्तेजित बनाएर लान खोजेको चाहिँ कहाँ हो? लोकतन्त्रको सुदृढीकरणको लागि हो, अग्रगमनको लागि हो, या पश्चगमनको लागि हो? नामका लागि, नाराका लागि, आवाजको लागि, विद्रोहका लागि मान्छेलाई उरालेर, मान्छेलाई विद्रोहमा भड्काएर अनि मान्छेलाई विद्रोह गर्न लगाएर नाममा वामपन्थी अनि काममा दक्षिणपन्थीको सेवा गर्ने नाभा कादाहरूसँग सधैँ होस गर्नुपर्ने, सधैँ ख्याल गर्नुपर्ने र नेपाली जनताले चिन्नुपर्ने दिन सुरुवात भएको छ। संघीय संसद विघटन भयो, संघीय संसदको विघटनमा आफ्ना आवाजहरू हुन सक्छन्, आफ्ना तर्कहरू हुन सक्छन्। के स्थिरताको नाममा बागमती प्रदेशमा स्थिरताको नाममा 1 नम्बर प्रदेशमा मचाइरहेको वितण्डले स्थिरता सिर्जना गर्छ? मुलुकको लोकतन्त्रलाई सुदृढीकरण गर्छ? मुलुकको लोकतन्त्रलाई अग्रगमनमा लैजान्छ? संघीय व्यवस्थालाई सुदृढ गर्छ? प्रान्तीय सरकारहरू बलिया हुन्छन्, जनताका मागहरू पुरा हुन्छन्? के यसरी यही लोकतन्त्रको, यही संहिताको, यही परिकल्पना हामीले गरिरहेको हो र? किमार्थ होइन। हामीले हाम्रा वादहरू, हाम्रा विवादहरू, हाम्रा विचारहरू, हाम्रा छलफलहरू संसदबाटै निरूपण गर्छौँ भनेका, संसदमै बसेर निरूपण गर्छौँ, छलफल गर्छौँ भने प्रणालीलाई स्थापित गरेको, त्यही प्रणालीका आधारमा लोकतन्त्रलाई सुदृढीकरण र विकास गर्छौँ भन्ने विश्वास व्यक्त गरेको। नेपाली जनताले गणतन्त्रका लागि बगाएको पसिना, गरेको श्रम, बगाएको रगत, दिएको बलिदान, कसैको पदका निमित्त